Subscribe RJ Sagar. Click on bell icon for more updates. सुरुमै म तपाईहरुलाई एउटा अनाउन्समेन्ट गर्न चाहन्छु। त्यो चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ फ्रीडम डे स्पेशल लेट्स टक अबाउट द मेन्टल हेल्थ भन्ने एउटा इन्टेन्सिभ फेसबुक लाइभ प्यानल डिस्कसन चाहिँ बर्डन बियरर्सको पेजमा 15 अगस्ट साँझ 3 बजे भइरहेको छ। म साथीहरुलाई आग्रह गर्न चाहन्छु तपाईहरुले यो इभेन्टलाई लाइभ हेर्न सक्नुहुन्छ बर्डन बियरर्सको पेजमा है। अनि तपाईहरुको साथीहरुलाई पनि तपाईहरु सोच्नुहुन्छ कि हेल्पको आवश्यकता छ, उहाँहरुले पनि यो प्यानल डिस्कसन चाहिँ अटेन्ड गर्नुपर्छ, हेर्नुपर्छ भने तपाईहरु रेकमेन्ड गर्न सक्नुहुन्छ। बर्डन बियरर्स को फेसबुक पेज लाई लाइक अनि फलो गर्ने, त्यसको लागि मैले डिस्क्रिप्सन मा बर्डन बियरर्स को फेसबुक पेज को लिंक राख्दिएको छु। प्लिज याद गर्नु होला 15 अगस्ट साँझ 3 बजे चाहिँ लेट्स टक अबाउट द मेन्टल हेल्थ भन्ने यो लाइभ प्यानल डिस्कसन, इन्टेन्सिभ प्यानल डिस्कसन आयोजना भइरहेको छ। अनि याद गर्नु होला यो चाहिँ एकदमै स्पेशलिस्टहरुलाई लिएर भइरहेको छ। सो एकदमै दामी प्रोग्राम छ, एकदमै इम्पोर्टेन्ट प्रोग्राम छ, मिस नगर्नु होला भनेर भन्न चाहन्छु है त म। नमस्ते, तपाईहरुले अहिले आरजे सागर गाउँको सोरो YouTube च्यानललाई हेर्दै हुनुहुन्छ। म चाहिँ सागर तपाईहरु समक्ष फेरि अर्को भिडियो लिएर आएको छु। अनि म एकदमै अहिले नियमित आइरहेको छु है, कोशिश गरिरहेको छु कन्टिन्यू आउने। ओके, यो भिडियो बनाउनको लागि चाहिँ मलाई जुडा भ्लग्सले रिक्वेस्ट गर्नुभएको थियो। जुडा भ्लग्स तपाईहरुले सब्स्क्राइब गर्न सक्नुहुन्छ, भाइहरुले एकदमै दामी भिडियो बनाउनुहुन्छ। थ्यांक यू जुडा भ्लग्स। उहाँले भन्नुभयो कि सडक 2 को ट्रेलरले जुन हुन्छ नि हिसाबले डिसलाइक पाइरहेको छ, त्यो विषयमा एउटा रिभ्यु, ट्रेलर रिभ्यु गर्दा एउटा भिडियो बनाउनु न दा भनेर भन्नुभएको छ है। सो भाइको रिक्वेस्टलाई मान्दै म तपाईहरु समक्ष सडक 2 को ट्रेलर रिभ्यु साथै यसको बारेमा कुराकानी गर्नका लागि आएको छु। हुन त म हिन्दी विषयमा भिडियो बनाउँदिन, तर पनि मैले बनाएको हो है। क्यारेमिनाटीको एनालाइसिस मैले बनाएको, पातलोको कन्ट्रोभर्सीको एनालाइसिस मैले बनाएको। सो यसको पनि बनाइदिनु न त भनेर म आएको छु है। ओके, सो मैले ट्रेलर हेरे। ट्रेलर हेर्दा ट्रेलर चाहिँ बवाल हुन्छ नि, संजय दत्त को बवाल डायलगबाट सुरु भएको छ। सुना था कि प्यार कचरे को भी सोना बना देता है, आज देख लिया है। अनि ट्रेलरमा खासै मैले त्यस्तो खास केही देखिन। यो चाहिँ विशेष फिल्म अनि फक्स स्टार स्टुडियो को प्रोडक्शन में बनिएको फिल्म हो सडक 2 है। अनि यो सडक को सिक्वेल रहेको छ। सो हुन्छ नि ट्रेलर में मैं खास त्यस्तो केही पनि देखिन। मैं जुन पहिला पहिला जुन ट्रेलर हेर्थे यो विशेष फिल्म को ट्रेलर जस्तो छ त्यस्तै पाए, हुन्छ नि भूतको टाइप को लाग्ने, तर होइन, त्यस्तो होइन है, त्यस्तो खालको पाए। विशेष गरेर ट्रेलर को बारे में भन्नुपर्दा यो 3 मिनेट को ट्रेलर छ। 3 मिनेट में 2.5 मिनट जस्तो त यसमा सन्जु बाबालाई नै देखाएको छ है। यसको पछाडी पनि कारण के होला भन्ने मैले अजम्पसन गरेको कारण चाहिँ म तपाईहरुलाई बताउँछु। अनि यसमा यो ट्रेलरमा इन्ट्रेस्टिङ किन छैन भन्दाखेरि यो ट्रेलरमा सबै स्टोरी नै रिभिल गरिदिएको छ जस्तो मलाई लाग्छ। सस्पेन्स जुन फिल्मको लागि राख्नुपर्ने थियो त्यो पनि छैन, किन भन्दाखेरि सबै कुरा त यसमा रिभिल भएको छ जस्तो मलाई लागेको छ है। विशेष गरेर आलिया भट्टले चाहिँ यसमा चाहिँ बदला लिने रहेछ। आलिया भट्ट को आफ्नो मान्छे चाहिँ फेक बाबा को कारणले मरेको रहेछ सायद, हैन। इन फेक गुरुज की वजह से मैंने किसी अपने को खोया, त्यो देखाएको छ। अनि यसको एक्टर लीड एक्टर हुनुपर्छ जसो मलाई लाग्दछ। आदित्य रोय कपूर को यसमा एउटा मात्र डायलग देखाएको छ ट्रेलरमा, त्यस्तो खास केही पनि छैन। यसले सम्हाल्न प्लिज, ये मेरा बेटा है, कम कर बेटा को। ट्रेलर को सबभन्दा बेस्ट पार्ट भनेको मलाई यो लाग्यो है, यो हैन। मलाई यो गीत चाहिँ बढी दामी लाग्यो। जावेद अलीको आवाज हुनुपर्छ जस्तो मलाई लाग्दैछ। यो गीत मलाई ओभर दामी लाग्यो। अनि आलिया भट्टले अहिलेसम्म आफ्नो लाइफमा सबभन्दा सही कुरा गरेको चाहिँ मलाई यो मात्र लाग्यो। आजकल तो लोग WhatsApp पे ही रिश्ते बनाते हैं और उसे तोड़ के देते हैं। यो भन्दा सही कुरा आलिया भट्टले अहिलेसम्म गरेको थिएन। हुन त म आलिया भट्टको फ्यान हो बाइ द वे। अनि त्यति मात्र नभएर के छ भन्दाखेरि मिम्सहरु बन्न पनि सुरु भइसकेको छ। यो विशेष गरी यो पर्टिकुलर सिनमा जन मिम्स नै बनिसकेको छ। ऊपर वाला हमारे साथ है इस सड़क पर। मिमर्सलाई कोले भ्याउने है। अनि यो ट्रेलर हेर्दा चाहिँ यसमा जुन सपोर्टिङ कास्टहरु छ, सपोर्टिङ कास्टहरु चाहिँ एकदमै दामी दामी एक्टर मैले देखे है। विशेष गरेर मकरन्द देशपाण्डे मेरोसम्म नेगेटिभ रोल गरेको छ, एकदमै दामी। हि इज लुकिङ प्रमिसिङ है। मैं बिना कोई कारण कुछ करता नहीं है। त्यति मात्र नभएर जिसु सेनगुप्त अनि गुलशन ग्रोवरलाई पनि देखाएको छ, तर डायलग चाहिँ छैन। दुईजनाको मैले डायलग देखिन, तर मकरन्द देशपाण्डे चाहिँ नेगेटिभ रोल हुनुपर्छ जस्तो मलाई लाग्छ। सो ट्रेलरमा इन्ट्रेस्टिङ भनेको त्यही हो, सन्जु बाबा चाहिँ इन्ट्रेस्टिङ छ जस्तो मलाई लाग्यो। अनि खासै त्यस्तो हुन्छ नि त्यस्तो बबाल ट्रेलर त्यस्तो प्रमिसिङ चाहिँ मलाई लागेन, त्यही हो एकदमै हतारमा ट्रेलर बनिएको जस्तो छ। अनि अर्को कुरा चाहिँ ट्रेलर चाहिँ अहिलेसम्म 15 मिलियनको साथ ट्रेन्डिङ नम्बर 1 मा छ है त, अनि त्यति मात्र नभएर 4.6 चाहिँ मिलियन चाहिँ डिसलाइक भइसकेको छ ट्रेलरमा। ओके, अब कुरा गरौँ डिसलाइकको। ट्रेलर किन डिसलाइक भयो त, किन यस्तो डरलाग्दो डिसलाइक भइरहेको छ पाइरहेको छ ट्रेलरले भन्ने कुरामा चाहिँ के त्यो नेपोटिजमसँग कनेक्टेड छ या के त्यो सुशान्त सिंह राजपूतको केससँग कनेक्टेड छ भन्ने कुरामा आउँछ, किनकि महेश भट्ट हिजोआज एकदमै कन्ट्रोभर्सीको सीमामा छ। सो त्यो कारणले पो हो कि भन्ने पनि अजम्सन भइरहेको छ मान्छेहरूलाई, किन भन्दाखेरि हामीलाई थाहा छ यो सुशान्त सिंह राजपूतको केसमा रिया चक्रवर्ती अनि महेश भट्ट चाहिँ एकदमै टपमा छ है, दुईजना सस्पेक्ट भनेर हामीले हुन्छ नि पब्लिकले चाहिँ भनिरहेका छौँ। सो त्यहाँ नाम देख्नसाथ है अनि नेपोटिजमको कुरा आउनसाथ आलिया भट्टको कुरा गर्छ मान्छेले होइन, अनि आलिया भट्ट र त्यो महेश भट्टलाई देख्नसाथ डिसलाइक गरेको होला जस्तो मलाई लाग्दछ। तर 15 मिलियन भ्युजले के प्रुभ गरिरहेको छ भन्दाखेरि मान्छेले साँच्चै ट्रेलरलाई हेरिरहेको छ, साँच्चै मान्छेले ट्रेलरलाई हेरेर ट्रेलर मन नपराएर डिसलाइक गरेको जस्तो चाहिँ मैले फिल गरेँ है। जस्तो मैले डिसलाइक गर्नुको कारण चाहिँ यो होइन कि म त्यो सुशान्त सिंह राजपूतसँग या नेपोटिजमको कुरासँग चाहिँ त्यो एसोसिएट भएर त्यो कुरालाई लिएर चाहिँ मैले ट्रेलरले डिसलाइक गरेको, मलाई चाहिँ ट्रेलर साँच्चै मन परेन। मैले त्यही पहिलाको त्यो मुकेश भट्टको जुन हिसाबको भट्ट क्याम्पको जस्तो खालको फिल्मको ट्रेलर बनिन्छ, जस्तो खालको फिल्म हुन्छ नि हरर टाइपको, तर त्यो हरर पनि हुँदैन, हररै हो भने पनि डर लाग्दैन हुन्छ नि, एउटै फिल्म हो। त्यो राजमा खालि होला म डराएको, त्यसलाई अलिक सानै पनि थिएँ, नत्र मलाई उपरान्तको जति पनि फिल्महरू बनाइएको छ भट्ट क्याम्पको मलाई त्यस्तो खासै मन परेको पनि छैन है, मन पर्दैन पनि होला सायद। ओके, सो भन्नुको मतलब चाहिँ के छ भन्दाखेरि यो डिसलाइकको पछाडिको कारण के छ अनि ट्रेलर ट्रेन्डिङमा जानुको कारण के छ। ओके, एउटा कारण हो कन्ट्रोभर्सी। बलिउडमा चाहिँ के छ भन्दाखेरि बिगेस्ट, बलिउडमा मात्र नभएर अहिले यता पनि त्यस्तो हुँदैछ, बिस्तारै हुँदैछ है, इभन नेपालतिर पनि, नेपाली इन्डस्ट्रीमा पनि त्यस्तो भइरहेको छ कि कन्ट्रोभर्सीलाई चाहिँ हाम्रो बेस्ट पब्लिसिटी मान्छ नि त। कन्ट्रोभर्सी हुनु भनेको चाहिँ पब्लिसिटी ओभर दामी हुनुहुन्छ, त्यही भएर त राखी सावन्तले जहिले पनि कन्ट्रोभर्सी गरिरहेको हुन्छ भनेर भन्छ होइन, कन्ट्रोभर्सी क्विन भनेर भन्छ राखी सावन्तलाई, किनकि कन्ट्रोभर्सीले गर्दा मान्छे पब्लिसिटी पुरा पाउँछ भनेर भन्छ। सो यो ट्रेलरलाई फाइदा भएको छ पब्लिसिटी, कन्ट्रोभर्सीको कारण चाहिँ यो पब्लिसिटी यसले पाएको छ जस्तो मलाई लागेको छ है। सो त्यही कारण चाहिँ यो ट्रेलरको भ्यू चाहिँ 15 मिलियन अनि ट्रेन्डिङ नम्बर 1 छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अर्को यो ट्रेलरले राम्रो भ्युज पाएको कारण एउटा हुनसक्छ सन्जु बाबाको हेल्थलाई लिएर। सन्जु बाबा केही दिन अगाडि चाहिँ सन्जु बाबा डायग्नोस भएको थियो क्यान्सरले है, सो लङ क्यान्सर भएको छ भनेर चाहिँ रिपोर्ट आएको थियो। सो त्यो कारण पनि सन्जु बाबाको फ्यान्सहरूले अनि या हामी जस्तै मान्छेहरूले पनि, मैले पनि इभन सञ्जय दत्तको लागि हेरेको यो ट्रेलर होइन, इभन त्यो कारण हुनसक्छ जस्तो मलाई लाग्यो है। अनि अर्को चाहिँ नेपोटिजमको कुरा गर्छ, त्यो मलाई जुडा भ्लग्सको भाइले भन्नुभएको थियो नेपोटिजमको बारेमा पनि कुरा गर्दैन भनेर। नेपोटिजमलाई लिएर चाहिँ पर्सेप्सन अलिकति हाम्रो रङ पर्सेप्सन छ जस्तो मलाई लाग्छ है, त पब्लिकहरूमा चाहिँ नेपोटिजमलाई लिएर अलिकति गलत पर्सेप्सन छ जस्तो मलाई लाग्छ। मेरो विचार चाहिँ के छ भन्दाखेरि मैले पनि त्यो पर्सेप्सन लिइरहेको थिएँ, तर म जब आरजे प्रबल दासँग कुरा गरेँ, उहाँसँग कुरा गर्दा चाहिँ मैले यो कुरालाई क्लियर पाएँ क्या, हुन्छ नि राम्रो कुरा गर्नुभयो दाले, मेरो पनि त्यति बेलासम्म चाहिँ पर्सेप्सन रङै थिएछ क्या नेपोटिजमलाई लिएर। दाल हामी चाहिँ के सोच्छौँ भन्दाखेरि हिरोको छोरा हिरो भयो भने चाहिँ नेपोटिजम भन्छौँ नि त होइन, या इन्डस्ट्रीसँग रिलेटेड भएको मान्छेको छोराछोरी एक्टर भयो भने चाहिँ हामी नेपोटिजम भन्छौँ नि त। तर एक्चुअलमा द्याट इज नट नेपोटिजम हुन्छ नि। नेपोटिजम भनेको चाहिँ के भन्दाखेरि हिरोको छोरा हिरो भने हामीलाई केही प्रब्लम छैन, तर सँगसँगै अरू मान्छेले पनि मौका पाउनुपर्छ है, अरू मान्छेले पनि अरू आउटसाइडरले पनि एक्टरहरूले पनि मौका पायो भने चाहिँ त्यो त नेपोटिजम मान्दैन नि त हामी, त्यो त नेपोटिजम भएन नि त होइन। कम्पिट गर्ने त्यो मैदान पायो भने चाहिँ नेपोटिजम होइन नि त। तर कम्पिट गर्ने मैदानै दिएन भने, कम्पिट गर्ने हुन्छ नि जग्गा नै दिएन, हिरोहरूको छोरा हिरोले मात्र जबरजस्ती भयो भने चाहिँ त्यो चाहिँ नेपोटिजम हो। तर नेपोटिजम भनेको यो होइन कि जस्तै आलिया भट्ट रणबीर कपुरहरूको बारेमा एकदमै कन्ट्रोभर्सी भयो, जस्तै आर बाल्कीले एउटा कुरा गर्नुभयो होइन कि आलिया भट्ट र रणबीर कपुर जस्तो राम्रो एक्टर देखाओस् नेपोटिजमको कुरा गर्ने मान्छेले भनेर, प्रड्युस गरेर देखाओस् भनेर। सो आलिया भट्ट इज अ भेरी गुड एक्टर, नो डाउट होइन, आलिया भट्टको पर्फर्मेन्सहरू हामीलाई थाहा छ, अन्य फिल्म कतिवटा फिल्ममा एकदमै बबाल पर्फर्मेन्स गरेको छ। रणबीर कपुर, करिना कपुरहरू तिनीहरू सर्भाइभ गर्न सकेको कारण चाहिँ दे आर भेरी गुड एक्टर अल्सो होइन। फर एक्जाम्पल हिरोकै छोराहरू कुरा गर्दा तुषार कपुरलाई कुरा गरौँ, फरदिन खानलाई कुरा गरौँ होइन, जायद खानहरूलाई कुरा गरौँ, उनीहरू सर्भाइभ गर्न सकेन बिकज उनीहरूमा त्यो ट्यालेन्टको कमी चाहिँ थियो जस्तो मलाई लाग्छ। सो भन्नुपर्दा मैले ट्रेलरको कुरा गर्नुपर्दा चाहिँ म त्यही भन्छु डिसलाइक भएको कारणले गर्दामा अलिकति म खुसी चाहिँ छु एटलिस्ट, किन भन्दाखेरि पब्लिकले अब रियल सिनेमालाई सायद मन पराउँछ कि रियल सिनेमामा बेसी ध्यान दिन्छ कि भन्ने चाहिँ भएको छ। यो चाहिँ मान्छेले एक किसिमले त्यो पनि लियो कि अब ट्रिब्युट टु सुशान्त सिंह राजपूत पनि भन्दछ कतिजनाले होइन, तर मेरो हिसाबमा चाहिँ के छ भन्दाखेरि सुशान्त सिंह राजपूतलाई ट्रिब्युट त्यति बेला रियल ट्रिब्युट त्यति बेला हुन्छ होला जति बेला चाहिँ इन्डियन अडियन्सले चाहिँ रियल सिनेमालाई चाहिँ है मान्छेले हेर्न थाल्छन् हैन, राम्रो सिनेमालाई चाहिँ मान्छेले थिएटरमा गएर हेर्छन्, राम्रो सिनेमालाई चाहिँ मान्छेले हिट बनाउँछन्, न कि त्यो हुन्छ नि त्यो घिसिपिटी हुन्छ नि कमर्सियल ओभरै डरलाग्दो कमर्सियल हैन एकदमै डरलाग्दो त्यस्तो खालको सिनेमालाई चाहिँ मान्छेले हेर्छन्। सो यो एउटा पोजिटिभ कुरा हुनसक्छ कि मान्छेले साँच्चै ट्रेलर हेर्दैछन् अनि ट्रेलर मन नपराएर चाहिँ डिसलाइक गरिरहेका छन्, यदि त्यस्तो हुन्छ एकदमै दामी हो, तर यदि त्यो मुकेश भट्ट आलिया भट्ट या आदित्य रोय कपुरको लागि हैन या नेपोटिजमको कुरा त्यो हुन्छ नि त्यो गलतफहमी पालेर डिसलाइक गरिरहेको छ, नहेरी डिसलाइक गरिरहेको छ या त्यसै त्यो हिसाबले डिसलाइक गरिरहेको छ भने चाहिँ त्यो चाहिँ आई थिङ्क द्याट इज रङ। अनि मेरो हिसाबमा त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि भोलिको दिनमा फेरि अन्य कसैको त्यस्तै त्यो हावाको फिल्महरूले एक्सपोजर पाउँछ अनि दामी फिल्महरू फेरि त्यो गटरमा जान्छ जस्तो मलाई लाग्छ। सो आई थिङ्क मेरो हिसाबमा चाहिँ यो फिल्मको जुन ट्रेलरले डिसलाइक पाएको छ यो चाहिँ ट्रेलर मन नपराएर पाएको छ भन्ने चाहिँ म आशा गर्छु अनि त्यस्तै होस् भन्ने चाहिँ म चाहन्छु। ओके, इफ तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सनु होला भनेर भन्न चाहन्छु है, अनि कमेन्ट पनि गरिदिनु होला तपाईँलाई के कस्तो लाग्यो। अनि अर्को कुरा चाहिँ यो भिडियो स्पोन्सर गर्नुभएको थियो ग्लोरियस इन्स्टिट्युट खरसाङले है, थ्याङ्क यू भन्न चाहन्छु म। यदि तपाईंहरू हस्पिटालिटी इंडस्ट्री साथै एयरलाइन्समा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने ग्लोरियस इन्स्टिट्युट खरसाङमा एडमिसन ओपन भएको छ। ग्लोरियस इन्स्टिट्युटबाट पास आउट भएपछि तपाईंहरूले इन्डिया साथै अब्रोडको स्टार होटल साथै एयरलाइन्समा काम गर्ने सुनौलो मौका प्राप्त गर्नुहुनेछ। ग्लोरियस इन्स्टिट्युटमा प्रोफेसनल मात्र नभएर पर्सनल ग्रुमिङ पनि गराइन्छ, किनकि ग्लोरियस इन्स्टिट्युटको प्रोप्राइटर मिस्टर गगन लामा हिमसेल्फ एकजना सोसियल वर्कर साथै मोटिभेसनल स्पिकर हुनुहुन्छ। याद गर्नुहोला चाँडै एडमिसन लिनेहरूलाई स्कलरसिपको फेसिलिटी पनि दिइरहेको छ। ओके, अब चाहिँ म तपाईँहरूबाट बिदा लिन्छु अनि बिदा लिनुभन्दा अगाडि फेरि पनि भन्छु है फ्रिडम डे स्पेसल लेट्स टक अबाउट द मेन्टल हेल्थ भन्ने एउटा इन्टेन्सिभ प्यानल डिस्कसन लिएर चाहिँ बर्डन बियरर्सको फेसबुक पेजमा आइरहेको छ। प्लिज तपाईहरूले यो लाइभ प्रोग्रामलाई एटेन्ड गर्नुहोला अनि तपाईँको साथीहरूलाई पनि यो बारे जानकारी गराइदिनु होला भनेर म भन्न चाहन्छु है त। ओके, अहिलेलाई म बिदा लिन्छु, बाई बाई, बबाल रहन चाहिँ नबिर्सनु है त।